वर्षका चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली 2 वर्षका चाडा पर्व निसुरा होइ नस्या 78 का दशैं तिहार रेटे घुमे आइग्या सुदूरको 1 नम्बर हाम्रो त्यार गोरा खेल त माम केही न भयो कोरोनाका नेउरा दोस्रो नम्बर ओल्के त्यार देउता घर्याउ नाकि खेल त मासा केही न भयो बाजा बजाउना कि तेस्रो नम्बर हरितालिका पति नारी धर्म नाच गाना केही न भया रीति जगाउनसम्म पितृ भक्ति पितृ पर्व आया 16 सराद नाइ आया नेउतालु लगै भोज नग्यो बर्बाद देशव्यापी बडा दशैं नव दुर्गा पर्व दशैं भरि हर्ष उल्लास देशवासीको गर्व देउता नका खातके लेखा जन्मी माता दुर्गा 9 दिनसम्म लडी गइन दानव हाल्यो सुर्का दानवको सखाप पाडी विजय भई देवी यसैले यो पर्व भयो भगवतीको छवि बेला बेला दान बले देउतानलाई दुख दिया बेला बेला रक्षा गद्दाई देवी प्रकट भैया भैंसी पुत्र महिषासुर राक्षस निशुम्भ रक्त बीज धुर्म लोचन चण्ड मुण्ड शम्भो राक्षस वीर सबै मारी राक्षस कुलको नाश देवी नका करुणाले देउता नको बास 9 दिनसम्म लडाईँ अर्यो नवरूपा भगवती नव दुर्गा इजाको देन देवगणकी गति असौज सुकुली पक्ष दशमिथि तिथि राक्षसको कुलनाश हुने यो हो अन्तिम मिति इसैले आजसम्म भन्ना विजया दशमी विजयकी ध्वनि गाउनौ आजसम्म हम पनि इसै दिन टीका लाउनौ बुढा सयानाको टीकालाई आशिष माग्दौ दीर्घायु हुनाको खाने पिने मेवा मिष्टान विजयकी ध्वनि हर्ष उल्लास रंग मञ्च रात दिन हुने आज पूजा पशु बलि देवीका मन्दिर सेवा भक्ति निकै लाग्दो पशु बलि अन्धेर आफ्नै पाल्या रंगा बोका आफै ढोल्याउँदछन् आफू मार्ला भणी बर खुकुरी टल्काउँदछन् एकातिर भक्ति भान एकातिर पाप भगवती खुसी होलिन् भन्ने यिनको सोच जैले जसो सोचे लगै भगवती हुन् माता दुश्मन नकी शत्रु हुन् नेमो खाकी दाता खाने पिने मेवा मिष्टान टीका फुलकी माला माथामा जमरा पैरी भेटघाट अरूला कोही खेल्दा हिङ्गलो पिङ कोही उडाउना चङ्गा कोही हिट्टा पोसाक लगाए कोही शराब खाए नङ्गा अष्टमी नवमी दशैं भगवतीका पर्व पढ्यादेखि पन्यौसम्म पूजा देउता सब विस्पतिमा सिन्डो लाउनु ओल्का प्रसाद गाबा माता तीर्थ कुसे आउँसी मुख्यद्दो इजबाका गोराका बिरुडा पैद्दो तीज माहो दड जैदिन आफनी हुन्छे देवी शरण पढ 16 दिन पितृ पर्व दिन दिनै श्राद्ध कोरोना बैरीले अद्दा मन खल्लो बर्बाद 10 दिन देवीका पर्व हुन्थे झर फर ऐलकी विजया दशैं कोरोना की डर यैपालिकी बडा दशैं मन मनै मनायौं संस्कृति कायमै राख्यौं रेथेते जगायौं हर्ष उल्लास केही न भयो जगायौं भावना बडा दशैं 78 को सबलाई शुभकामना बडा दशैं 78 को
सबलाई शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा बडा दशैं 78 को शुभकामना शीर्षकमी बेदकोट नगरपालिका 7 सुन्दर बस्ती सुडा कञ्चनपुर बठे लेखराई थियो। पुर्चुणी नगरपालिका 2 जर्सौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई शुभकामना लेखबाट यो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। नेपालीको बडा दशैंको शुभकामना छ। 8:40 सम्म आज लगाई देउडा साहित्यकार मित्रका इसाई रचना कोसेली सुनाउला। स्वस्थ रया मस्त रया यही शुभकामना शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको एक रचना छ। 7 समुद्र पारी युएई अजमान शहर मिसन वही बठे सम्झिराख्दान भीमदत्त नगरपालिका 6 एटपुर कञ्चनपुर माला मौजौ बसाहन सुरनाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। नवदुर्गा देवीका द्वारा लाग्या पूजा आजा फुलपाते धुपरे बत्ती बज्या बेगुल बाजा रङ्गी चङ्गी मठमन्दिर भया नेजा धाजा मन्द मन्द हावा चल्यो मौसम पन ताजा बसन्त पछिको निको शरदय ऋतु राजा बासमती धानका चिउडा जौल्या धानका खाजा दशैंका जमरा राखी आशिष दुर्गाको निको नौले पकाई खाने चलन हो पुर्खाको। नौरत्ता उबास बसी पूजा आजा गरी शुद्ध पन पवित्र भाव के हुन्छ यसरी भक्ति भन्ना ठुलो के छ यही दुनिया भरि भक्तिले खुलन्छ द्वार दर्शन गद्द हरे जो भक्ति निस्वार्थ गद्दो उही हो भक्त भन्न भाकल गरी पैँचो तिद्या स्वार्थी भणी जान्न निर्दोष पशु की बलि दिन भाकल गरी तै भन्ना ठुलो पाप के छ हत्या हिंसा सरे यो सृष्टि संसार उनै हरिले बसायो कर्म अनुसारले कसै रुलायो हँसायो उनराई जीवको हत्या उनैलाई चढायो यो हाम्रो चलन भणी विकृति बढायो केहीको सद्बुद्धि जति मानिसनमा थियो तामसे खानाले हो कि सबै भुलाइदियो संस्कार सभ्यता धर्म सबै रीति थिति सबै थोक भाँड भैलो गर्यो मान्छे नल्याइते मान्छे किलाई बन्या कहन वेद पुराण जति लौबले बिगाड्यो सबै मान्छ नकि मते वेद पुराण उल्टा गरी आफ्नै भलो खोज्यो धर्म कर्म बिगाड बर उल्टै बाटो रोज्यो दया माया हराइ गयो दान दक्षिणा खायो धर्म कर्म भणी हत्या गद्य चलन आयो धर्मको विरोधी होइन ईश्वरजन सोच्दिया जीवजन्तु एकै हुन् सबै यो कुरा बुझ्दिया काजबार रमाइलो गरी निकरी मनाया जे ज सोच रुखो सुखो घरैमा बनाया सधैँ भरि हाँसो खुसी अनारमा आइरहो संस्कार संस्कृति सधैँ घर घर छाइरहो भोको नाङ्गो कोही ज नहौ त्यौती हारका बेला सबै के आनन्द बनाऊ यो दशैंको मेला सुख शान्ति समृद्धि सबै चलिरहौ नामना स्वस्थ रया मस्त भया यो शुभकामना स्वस्थ रया मस्त भया यो शुभकामना स्वस्थ रया मस्त भया यो शुभकामना शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीले लेखराई थियो। युएई 7 समुद्र पारी परदेश भूमि बठे। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई यो शुभकामना रूपी रचना कोसेलीलाई। देउडा साहित्य रतन केशव मडैजीले 7 समुद्र पारी बठे आफ्ना घर परिवारलाई आफ्नै आवाज डाकोमी के सम्झिरहेछ। सम्पूर्ण देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत दशैंलाई काजबार मान्ने जतिलै छन् सबैलाई बडा दशैं 2078 को हार्दिक मंगलमय शुभकामना छ। जहाँ छौ जै ठौर छौ जसो अवस्थामालै छौ हाँसी खुसी रमाइबर दशैं मनाया भन्न चाहनौ। मेरा घर परिवार लगायत सबैलाई सम्झने रे यो रविवार भन्ने मौका दिने हुक्का छिलिम रेडियो महाकाली परिवारलाई यही कि धन्यवाद छ।
हुक्का चिलिम सुन्ने सबै श्रोतानका माउ कपिलालाई विशेष धन्यवाद शुभकामना छ। घर परिवार बठे टाढा देश विदेश बसेलै काजबारका बेला थोक्कै मनमा दुख लागेलै चित्त बुझाइ बेर हाँसी खुसी काजबार मनाउँछ। रहर त सबैलाई हुन्छ, यही बेला मौजौ सँगै बसभरि जिजसो भएलै खान पाएलै हुन्थ्यो भन्ने क्या दौँ, केही बाध्यता केही परिस्थितिले टाढा बस्नु पर्यो। जे जसो छ घरमा पकाइहाल्या खाइहाल्या खुसी भए रमाएर या भन्न चाहनौ। आटो ढुटो जे जसो छ निकै माणी बर खाया, फाटो मैलो भया पन धोइ पखाली बर लाया। जति छौ कपिलासँगै हाँसी खुसी भइरया, काजबार भने पर भातै भट्टीतिर जन गया। कोही जन खेल्या जुवा तास बडा दसैँ आयो भनी, कोही जन गर्या धेका सिकी उहिले इसो खायो भनी। जन गर्या फुरवासी ज्यादा कर्जा गाडी बरसाउको, जन गर्या बदनाम आफ्नो कुल खानदान घर बाउको। स्वास्थ्यको ख्याल राखी आफ्नो पचाइ सक्दै मात्र खाया, स्वास्थ्यको ख्याल राखी आफ्नो पचाइ सक्दो मात्रै खाया। निको गटो के खानु हो यति कुरा आफै राया, निको गठो के खानु हो यति कुरा आफै राया। ल हजुर अहिलेलाई बिदा माग्दौँ। सबैलाई हुक्का चिलिम परिवार लगायत सबै सुन्ने दर्शक श्रोता सबैलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। ल हजुर बाई। देउडा साहित्य रतन केशव मळैजीले आफ्नै आवाज डाकुमी शुभकामना दिइरहेथ्यो। बहुत बहुत धन्यवाद केशव मळैजीलाई। विजया दशैं 78 को शुभकामना शीर्षकमी भूतपूर्व शिक्षक वरिष्ठ देउडा साहित्यकार मोतीराज चटौजीको एक रचना छ। भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुर च्यालमाला बसाहन भागेश्वर गाउँपालिका 3 बोगटा पिपली डडेलधुराको जरमथालो। पितृ कार्य देव कार्य एक पछा अर्को, श्रद्धा भक्ति पूजा अद्दो केही नमाणी झर्को। श्रद्धाले श्राद्ध हुन्छ, विश्वासले भक्ति, खुसी भया देउ पितर दिने ठुली शक्ति। पिण्ड दान तर्पण गरी पितर रकी विदाई, पितृ विसर्जन भया पछा स्वर्ग जाने सिद्धाई। नवरात्रका 9 दिनसम्म देवदेवताको पर्व, श्रद्धा भक्ति पूजा गरे दुखनाश हुने सर्व। पहिलो दिन घटस्थापना जमरा राख्दे घर, नौरत्या उपास बस्या एक छाक खाइबर। 9 दिनसम्म पूजा हुन्छ तिथिका अनुसार, हिन्दू धर्म चल्याएको यो रीति संसार। 10औं दिन विजया दशैं रावणको वध, विजय उत्सव माणी खुसी हुने सब। बुवा इजा बुढा पाका बठे टीका लाउनु, जौरा हाल्नु माला पैद्दो आशीर्वाद पाउनु। क्यानिका दशैंका बेला फुललाई फुलेका, नै कच्यार नै त धुलो धानबाला झोलेका। सुख शान्ति अमन छैन सबतिरै छाइरौ, रोग व्याधि केहीजन लागौ गरी खान पाइरौ। रक्षा गर्या देउपितरौ, भर भरोसा तम्रो, परम्परा बचाइ राख्दो कर्तव्य हाम्रो। देश विदेश जहाँ भएलाई
नेपाली दाजुभाइ विजया दशैं 78 को शुभकामना सबैलाई। विजया दशैं 78 को शुभकामना सबैलाई। वरिष्ठ देउडा साहित्यकार मोतीराज चटौतजीको रचना थियो। बोगटा पिपली डडेलधुराका मित्र मजगाउँ कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद मोतीराज चटौतजीलाई। वरिष्ठ देउडा साहित्यकार डम्बरी भट्टजीको रचना छ। अझै मेरो गाउँपालिका पालीको घर केलाडीको माइत अच्याल दैजी कञ्चनपुर बसाहान माला जगत माता दुर्गा भगवती शीर्षकमा लेखिरहेछ। श्रद्धा भावले ध्याउनु हो 9 दिनका नौरता, नौना हो कि देवी हुन जगतैकी माता। पुकार अद्दा भक्तजन अलग अलग नाउँले, प्रख्यात छन् भगवती 3 लोकका ठाउँले। जय माता भगवती भक्ततिर फर्क, भक्त नके बिन्ती सुनि तनलाई बना हर्क। सुखी मान्छ आफ्नै धुनमा, दुखी मान्न आशा, रात दिन प्रभुकै ध्यान चल्या धुक धुक सास। हे जगत जननी माता जगत भरिकी, दयालु मायालु बहिनी ईश्वर हरिकी। भक्त नकी तम शक्ति हौ, शिव की प्यारी हौ, दुखारी की न्यूति तम कल्याणकारी हौ। परमेश्वरी मन पढाउने शङ्ख घण्टी धुन, शङ्ख फुकी भक्त नको सक्द्या मन छोड्न। भक्त आउन तम्रीतिर श्रद्धाका साथ, आशीर्वाद दिइराख्या शिर माथि हात। मन्दिर जान्न भक्तजन फुलपाती बोकबर, हात जोडी बिन्ती लाउन तमलाई ढोकबर। तमरा शरणमै आउन जति छन् दुखी, तनरो दुख उडाइदिया जोरले शङ्ख फुकी। रोगीको रोग उडाइदिया चिन्ता लुको चिन्ता, मरण घडमै पुगेकालाई बनाइदिया जिन्दा। परमेश्वरी भगवती तम छौ दीप्तिकार, गोरो वर्ण चन्द्रमुखी गुण छ चमत्कार। हात जोडी शरण पड्डौ तम मातालाई बिन्ती, न्याय निसाब दिने माता दुखी गन्ती गन्ती। दोषीलाई सजाय दि निर्दोषीको रक्षा, अरिदिया परमेश्वरी बोल्या उनका पक्ष। दया रख्या भगवती जो आया शरण, शरणार्थीको अरिदिया दुःखको हरण। धुमधामले पूजा अद्दा दशैं काज ठुली, दोषीलाई सजाय दिया माफ दि याजन भोली। दोषीलाई सजाय दिया दोष हेरी हेरी, पैसा रणमै आया बर माफ दिया फेरि। भक्तले बनाया प्रसाद खुसी भई चाख्या, दुखी माथि परमेश्वरी खुबै दया राख्या। माफ दिन लायक हुन्छ अन्जान कि गल्ती, अन्जान कि गल्ती माता माफ दिनु जल्दी। कोही त गल्ती अद्दा हान भ्रम जालमै पढी, शरणमै आउन हान सङ्कट कि घडी। यो संसार जगत भरि प्रभु कि हो लीला, कुबाटामा हिट्य बर हुने हो झमेला। सत्यबाट हिट्यलाई तौले हुन गुण, कभै दुःख आया बरलाई फलाउने हुन् सुन। आठा तकी इन देवी दुर्गा माता हुन, पापी न इन देवीलाई सक्दै न छोड्न। एक हात खड्क समय दोस्रा हात तरबार, शिरमा सूर्य किरण उजालो दरबार। तेस्रा हात चक्र छ, चौथा हात शङ्ख, हावा धुन बनाई हिट्टे शङ्खै छन् पङ्ख। पाँचौं हात परमेश्वरी धनुष बाण समाई, छैटौं हात कमल फूल सभा रिमा रमाई। सतौं हात त्रिशूल समाई, अठौं ओमकार, जगतभरि घुम्दै माता हर दिन हर बार। तमदेवीका चरणमा शिर बिसाई ढोग, मेरीलाई बिन्ती माता हटाई दिया रोग। शरीर कमजोर आँखा कमजोर बाङ्गा भया लाइन, गल्तीको माफ दिया देवी तम भया दाइन। दशैं आइगए नजिक खै समय छ छोटो, सम्हाली पर राखिदिया मैले कोर्या फोटो। सबै सिप मेरा साथ सब धुराइ रया, शरीरका अङ्ग अङ्ग सब कमजोर भया, शरीरका अङ्ग अङ्ग सब कमजोर भया। वरिष्ठ देउडा साहित्यकार डम्बरी भट्टजीको रचना थियो। अझै मेरो गाउँपालिका पालीको घर
अझै मेरो गाउँपालिका चिपुर केलाडीको माइत दैजी कञ्चन पुरच्याल माला बसाहन बहुत बहुत धन्यवाद। वरिष्ठ देउडा साहित्यकार डम्बरी भट्टजीलाई उनले भगवती माताको खुबै रुबस बागमे बसेको तस्बिर बनाए बर्लगै पठाइरहेको थियो। बहुतै बहुतै धन्यवाद। खुबै रुबस यो फोटो बनाइदिया हुनाले भगवती माताको रुबस फोटो रङ्गसँग लाएबर सजी सजाय बनाएबर बागमे बसेको खुब निको फोटो बनाएबर पठाइरहेको थियो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई। हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। सदान सदान भगवती माता तमलाई खुसी राखुन्, सुखी राखुन्, तमलाई तमरा घरमै समृद्धि फलिफाप होइजाऊ। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्दा, टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पढे किन्यो, नपढे रन्दियो। वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको एक रचना छ। पेसाले शिक्षण पेसा मिसन पढाउनहन गोब्रैया कञ्चन पुरच्याल माला बसाहन उल्टा खाम कञ्चनपुरको जरमथलो। 2078 साल असो जक्का नौरता मठमन्दिर पूजा आजा कीर्तन भजन गर्दा मस्त मगन छन् भक्त देवी आराधना नारी रूप देवी बुज्जा भाव ठुला नाना सोजा सज्ज नहरुकी रक्षा गद्दिन देवी आँसु रेगुण दान बौकी झाड्डी छन शेखी अष्टभुजा धारी देवी असुर छन पाउमा आत्माका 8 गुण सबल विकार नाइथे नाउमा दया करुणा की खानी निर्मल कोमल नयनमा झल्कन्छ प्यारा दैवी गुण असल 16 कला सम्पन्न हन देवी रे देवता मर्यादा पुरुषोत्तम सबैमा एकता नवरता पावन पर्व संसार भरि आज रमायौं जगत सारा मनाउन छन् काज धरती आकाश उगडिग्यो खुल्या बाटा घाटा भिटी ल्याउने भक्तजन आँच लका गाँठा सती युगमा सूर्य वंशी 150 वर्ष बाँच्ने सृष्टिका सुरुमा आई यो जगत हाँक्ने सम्पूर्ण दैवी गुण चेहरा चम्क्याको दृष्टि बठे शान्ति पाउन भगत लम्क्याको योही धरती हो स्वर्ग हुने योही आत्मा देवचोला शाकाहारी भए श्रेष्ठ कर्म अब सबै गर्ला नवरतका 9 दिन सफल गरिया शिवबापाका गीत ज्ञानले नस नस भरिया पढिया दिन शैलपुत्री पूजा दोस्री ब्रह्मचारिणी तेसरा दिन चन्द्र घण्टा कुष्मान डाहन चौथे स्कन दाहन पञ्चम्या दिन संसारै पूजिने कात्यायनी प्रख्यात छन् भक्ति भाव बुझने कालरात्रि देवीका देवी निडर हुन पढन्छ सत्यको विजय गद्दाई जो आगा शरण छ 8औं हन महागौरी महान शक्तिशाली कार्य सिद्ध गराइदिने 9औं सिद्धिदात्री ईश्वय खुशी सधैँ छाइरौ सारा जगतमा दैवी यगुण धारणा हुन् मनुष्य आत्मामा दैवी यगुण धारणा हुन् मनुष्य आत्मामा वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना थियो। गोब्रैया कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद हिरा जोशी भट्टजीलाई यो रचना कोसेलीलाई विजया दशमीको शुभकामना। हुक्का चिलिम परिवार समेत भणभर डोटी रत्न कोशराज बोहराजीको रचना छ। भिमदत्ता नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठे हुक्का चिलिम 13 पुगी लाग्यो तोलाई 14 दिनका दिन तेरा परिवार बड्डा रेन भौत शुक्ल पक्ष जन्म तेरो असौ जक्क त्याइस काथाडीमै है तग्दा तग्दाई लाग्यो बाली बैस कति छटाई गया कठै 13 वर्ष तेरपर गति भया धेकी लाग्यो भौतय हर्ष कहाँ गया हो 90 जना तेरा संस्थापक 3-4 जना मात्रै आउन बसाए तक 65 टीका माग बठे मैले लगै सुरु घाम बढेन जाड फणेन लेख्या खोरो खोरो टुटा फुटा गीत लेखी हाल्या मल जल तेरा प्रताप पाया मैले मेहनतको फल कतनो सम्मान पाया भौतैचो अभारी भए कि कुरडी लेख्या झुटी न लभादे गीत दाता श्रोता गण ओमजी सञ्चालक 8-5 समय रोजै भेट
हुने बसाइ तक निवर्तमान वर्तमान शिक्षक रे शिक्षिका साहित्य रतन 90 पारा गुरुजी निक्नेका साहित्य रूपी मल्ल जल्दी गीत दिना धार्मिक रामकृष्ण पाण्डवकी कहानी मार्मिक कर्मचारी बेउ पारी सुदूरका किसान गीत पठाउन डोट्यालीमै आफ्नी पहिचान नियमित गीत पठाउन देश परदेश युवा कोही भारत मलेसिया अरब बरे क्युबा सबका दिन्छे हालका बर पुगे घर घर घाम भन्ने नै पानी भन्ने नै जाडीले थरथर हुक्का चिली मातृभाषा त एक चिनारी साहित्यकार तेरा छन् बहुत बहुत आभारी सुदूर बासिकी भई त भौतै लड्याली सुनमै सुगन्धी आउँछे ओमजीले पढ्याले साहित्यकारलाई बाणी सम्मानित पद वरिष्ठ साहित्य रत्न खुसीले गदगद चारैजनालाई तैले दि डोटी रत्न मजसलाई इति ठुलो सम्मान दे कत्नो फाग सगुन धार्मिक ठाडो खेल धुमारी लोपोन नारी बचाइरहेछ संस्कृति हामरी श्रोता गणको मन बुझाउँछे रेडियो राख्दा घेरी 8-5 कझट्ट बजाऊ बाटो राख्दा हेरी तोसमेत तेरा मौकी शुभकामना दशैंको शुभ रौ हानि न नोक्सान जन हौ कसैको तोसमेत तेरा मौकी कुशल रौ सौतोई अग्रिम दिनौ शुभकामना उनासीको न्युतो अग्रिम दिनौ शुभकामना उनासीको न्युतो डोटी रत्न कोशराज बोहराजीको रचना थियो। भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद डोटी रत्न कोशराज बोहराजीलाई यो रचना कोसेलेकीलाई। शिवशक्तिले पुरा अरुण मुइलाई इसी भोग्छ शीर्षकमी आचार्य शरदराज भट्टजीको रचना छ। पुर्चुणी भट्टना घोरसैनी बैतडीको जरमथलो बेतकोट एक शान्तिटोल चम्पापुर कञ्चनपुर माला मौजौ बसान सदानन्द धाम राजपुरा पंजाब भारत मिसन रे वही बठे लेखराइ छ। नव दुर्गा भगवतीले महादेवलाई ढोग छ इमानदार राष्ट्र भक्त नेताकी भोक छ। धन छ नै धर्म छ नै और सबै थोक छ इमानदार राष्ट्र भक्त नेताकी भोक छ। संस्कार सम्पदा छ नै और सबै थोक छ इमानदार राष्ट्र भक्त नेताकी भोक छ। विज्ञ छ नै वैद्य छ नै और सबै थोक छ इमानदार राष्ट्र भक्त नेताकी भोक छ। युवा पिँढी विदेशिया यही ठुलो शोक छ इमानदार राष्ट्र भक्त नेताकी भोक छ। एमरा जक्याई चुप्प बस्या यही ठुलो शोक छ इमानदारी राष्ट्र भक्त नेताकी भोक छ। पढी लेखी विदेश जाना यही ठुलो शोक छ इमानदार राष्ट्र भक्त नेताकी भोक छ। स्कुल राजनीतिक अड्डा यही ठुलो शोक छ इमानदारी राष्ट्र भक्त नेताकी भोक छ। सत्यलाई चेप्याको धेक्या यही ठुलो शोक छ इमानदारी राष्ट्र भक्त नेताकी भोक छ। निको गद्द चाह्या पनि बाटो नै शोक छ इमानदार राष्ट्र भक्त नेताकी भोक छ। नेता लेहो नीति बनाई जनतालाई दिने कार्यान्वयन भयो कि नै हिसाब पनि लिने कार्यान्वयन भयो कि नै हिसाब पनि लिने। शिवशक्तिले पुरा अरुण मुइलाई इसी भोग्छ शीर्षकमी आचार्य शरदराज भट्टजीको रचना थियो। राजपुरा सदानन्द धाम पंजाब भारत बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद शरदराज भट्टजीलाई यो रचना कोसेलेकीलाई। शंकर दत्त जोशीजीले अलका झलिमली शीर्षकमी बेंगलोर तमिलनाडु भारत बठे लेखिरहेको छ। लेकम गाउँपालिका 5 मैखोली अमकुर दार्चुलाका मित्र मालिकार्जुन देवीका थान बज्दाइ छन् नौमती दुखी छन् बोका राङा खुसी भगवती। जसो दुख्छ राङा बोका उसाई परदेशीलाई कसरी गुजाला चराउँ सुरता घरवासीलाई। कतिका दिन हाँसी जान्छन् कतिका रुनामा दुःख कहिल्यै नछोड्या भइग्यो मुटुका कुनामा। हुने खिलाई दशैं आयो नहो न्याखी दशा दुखीका अभाग्य कर्म दुःख कसा कसा। बेंगलोर कोही छन् बम्बई कोही छन् मधुरास
ठग्दै रे अभाग्य कर्म मन नखा हरास परायाको काम कसो खाडीको घाम कसो दसैँ दुत्ते देउसी भैलो लाग्दैन राम जसो जिउभरि पसिना बगाई परदेश खानु छ परदेशीलाई दसैँ तिहार सम्झेर रुनु छ दसैँका जमरा लाया तिहारको टीका यिनै दिन पराया देश लाग्या फेका फेका दुखी देख्या दिदी बहिनी खुसी बुवा आमा सधैँभरि व्यस्त हुन्थ्या परदेशका काम कसो छ टीकाको साइत अर्का आउने साल निधारमा लेखेको के छ घर हुन्छु कि माल घर पनि सताइ राख्छ परदेशको झल्को रनु सधैँ परदेशीलाई खुसी एकै पलको कति लेखौँ कहानी भई दुःखका बिलाउना दुःखका अमल्ला भला खुसी ग्यासेलाउना निधारमा रातो टीका कानमा जमरा फुल्याका मखमली फुल डुल्याका भमरा हौसला हौ जीवनभरि उमङ्ग हौ मनमा सफलताले शिखर चुमाउ खुसी छाउ जीवनमा मालिकार्जुन अष्टमीको देउडा खेल्ने थली क्या लाग्या परदेश एसा झल्का झली मैले बेङ्गलोर रहे छुट्या गाडी युपी बिहारको मुटुई पठे शुभकामना दसैँ तिहारको मुटुई बठे शुभकामना दसैँ तिहारको शङ्कर दत्त जोशीजीको रचना थियो बेङ्गलोर तमिलनाडु भारतबाट लेखिरहेको थियो लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र बहुत बहुत धन्यवाद शङ्कर दत्त जोशीजीलाई 9 दिनका नवरता आज सकिया भोला दसैँको दिन हिन्दू नेपालीको सबै मुख्य दिन खास दिन आफै ठुला बडा बठे टीका आशीर्वाद लिने दिन कयौं मान्छे टीकाको मुख्य साहित्यहरूबाट टीको लाउने अध्ययन त भोला बिहान 10:02 सबै निको साइछ हुन त दिनभरि जहाँ लगे लायो बाँकी ठुला बडा बठे आशीर्वाद लिने किलाई कज्या लिएकी छ कब लिएकी छ कै दिन लिएकी छ पहिलो गए साहित्य हेद्दे मान्छे किलाई 10:02 साइछ 9:30 बजे बठे तम तयार भइरहेले ठ्याक्कै 10:02 टीको लाउन भने लगाए सकिने हो टीको लाउया दुई प्रकारको मन्त्र भनिन्छ पुरुषलाई लाउया टीको पुरुषलाई लाउयाको मन्त्र अलग हुन्छ महिलालाई लाउयाको मन्त्र अलग हुन्छ पुरुषलाई लाउया आयो द्रोणसुते श्रियम दशरथे शत्रु क्षयम राधवे ऐश्वर्य नहुसे गतिस्स पवने मानम च दुर्योधने शौर्य शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञानम विदुरे भवतु भवताम कृतिस्स नारायणे यो पुरुषलाई लाउयाको मन्त्र हो द्रोण पुत्र अश्वत्थामाको जसो आयु हो राजा दशरथको जसो कृति हो रामको जसो अज्ञात शत्रुत्व हरणको क्षमता हो राजा नहुसको जसो ऐश्वर्य हो वायुको जसो गति हो दुर्योधनको जसो मान हो भणबर भनिरहेछ यही मन्त्र भित्री सूर्यपुत्र झैँ दानी भीम जसो बल युधिष्ठिर जसो सत्यवान विदुरको जसो ज्ञान नारायणको जसो कृतिको आशीर्वाद यही मन्त्र भित्री छ महिलालाई लाउयाको मन्त्र जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते अर्थात् तन देवी जयले सबै संसारलाई विजय अद्ध सक्दा सामर्थ्य राखन्छन् जो हरेक अन्धकार अनारोलाई हटाउँछिन् उज्यालो बनाइदिन्छन् समयको पाबन्दी है पल्तिर रहेकी तन देवी जो मानव खप्परको माला लाउँछिन् तन हरेक प्रकारका दुःखको निदान रहन्छन् तन जगतकी रक्षा अध्य हे देवी यो तमरा भक्तले चढाएको भक्तिलाई स्वीकार र हम तमलाई नमन अद्दाउ ढोक्दाउ बिन्ती अद्दाउ भणबर यो मन्त्रमीको अर्थ हो त्यो भोलोको दिन शुभ रहौ जय जयका लगाई दसैँको टीको छ जय जयका लगाई घरमी खुसियाली छ सबैलाई शुभकामना छ अब हामीले घरमी केही तसो दुःख आपद विपद पढ्यो भने पछाडि वर्षका हरेक चाडलाई एक फेर छाड्ने हाम्रो संस्कार छ यो हाम्रो आफ्ना घर परिवारका आफ्ना इष्टमित्र प्रतिको सेवा सद्भाव हो माया हो त जय जयको लगै नेपाली कोही मान्छे गुमाएबर जयको लगै दसैँ छुट्रहेछ आउन दिनमी सदान उनीहरू दसैँको टीको लाउने अवसर जुटाउ शुभकामना छ भोला बसाइतीका 8:05 त भेट होली 10:02 को टीकाको साइतलाई हेरबर तम आफ्ना घरमी हर्ष उल्लासका साथ रमाइसकन्छ मनाइसकन्छ जति लगे परदेशी मित्र छ जो नेपाली घर आउन पायानु अर्कापाली सदान घरै बस्याहरूबाट तमलाई घरैमी केनके रोजगार मिल्जाउ र घरै बस्याहरूबाट आफ्ना स्वदेश फर्किने अवसर जुटाउ भगवती मातासँग 33 कोटी देवतासँग बिन्ती प्रार्थना छ अहिले छुट्टियौं नमस्कार।